नमस्कार सबैलाई युट्युबलाई सब्सक्राइब गर्नुभएको सबैलाई स्वागत गर्न चाहन्छु। आज फेरि तपाईँलाई जानकारी दिउँ, लकडाउनको समयपछि क्वालिटी कस्तो आइरहेछ, राम्रै आइरहेछ, आएको छैन भने पनि कृपया युट्युबलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। भर्खरै आज आउनुभएको मान्छेले, यो चाहिँ कैलालीको टिकापुर हो, कैलालीको टिकापुरको टिकापुर पार्कको आज प्रमोट गर्न खोजिरहेका छौँ। लकडाउन अवधिभर बन्द भएको यो पार्क आज एकाएक खुल्ला भएको छ, र खुल्ला भइसकेपछि टिकापुरको पार्क हेर्नका लागि आउनेको सङ्ख्या भने अब बढ्न सक्छ। हाम्रो यो युट्युबको माध्यमबाट तपाईँले लाइक गरेर, सेयर गरेर, च्यानललाई सब्सक्राइब गरेर र कमेन्ट गरेर कहीँसम्म पुग्छ भने हामी विश्वस्त छौँ यहाँ आउन सक्छन् घुम्नका लागि आन्तरिक पर्यटकहरू। त्यसैले आज यो भ्लगमा हामी तपाईँलाई, यो भिडियोमा तपाईँलाई देखाउनेछौँ टिकापुर पार्कको बारेमा र टिकापुर पार्कका यी सबै ठाउँहरू। हेर्नुहोस्, अब क्यामरामा साथ दिने केशव पाण्डे दाइलाई धन्यवाद, जसले राम्रो भिडियो बनाउनुहुनेछ र भिडियो अझै राम्रो हुनेछ भन्ने विश्वास लिएको छु। चाहिँ वीरेन्द्र विश्राम वाटिकाको पछिल्लो पछाडिपट्टिको भाग हो, र यहाँ चाहिँ बगैँचाहरू छ, र यो बगैँचाहरूमा चाहिँ भर्खरै फुलहरू रोपिएको छ, र फुलहरूसँगै यहाँ चाहिँ विश्राम गर्नका लागि मान्छेहरू बस्ने गर्छन्। ऊ त्यहाँ हेर्नुहोस् पानी खाइरहनु भएको छ एकजनाले। ओके, यो चाहिँ यो ठाउँ हो, र यहाँबाट चाहिँ तपाईँले खाली भाग देख्न सक्नुहुन्छ, र यो खाली भागमा चाहिँ यो भाग निकै नै सुन्दर देखिन्छ पछाडिबाट। यहाँ साइडमा पनि तपाईँहरू जान सक्नुहुन्छ, र यो एकदमै घुम्नलाई, मान्छेलाई हिँड्नलाई यो सजिलो हुन्छ भनेर बनाइएको हो यो भाग। यो भागमा चाहिँ विशेष त यो घुम्न आएकाहरूलाई हिँड्नका लागि बनाएको भाग हो। यहाँ दुईजना मान्छेहरू पनि आइरहनु भएको छ, म उहाँहरूलाई पनि केही कुराहरू सोध्नेछु। तपाईँहरू यहाँ पानी खानलाई पनि बिचबिचमा दिँदो रहेछ, उहाँहरू पनि आइरहनु भएको छ। तपाईँहरू पनि टिकापुर घुम्न आउनुभयो हो? ए, कहाँबाट आउनुभएको हजुरहरू? टिकापुरबाटै आउनुभयो हो? कस्तो लागिरहेछ पार्क? राम्रो लागिरहेछ है, धेरै सालपछि आयो। पन्ध्र बिस सालपछि आउनुभएको? ए, अनि पन्ध्र के हो र, के सहयोग गर्न जाने? सहयोग एकदम ल, थ्याङ्क यू सो मच। ओके, मैले त भिडियो बनाइरहेको थिएँ, हजुरहरूले सहयोगै लिएर आइहाल्नु होला। थ्याङ्क यू सो मच, म एउटा फोटो खिच्छु एकछिन। यहाँ एकाएक पैसा मिलेको छ होइन, यो चाहिँ हाम्रो कामको लागि हो, र टिकापुर पार्कमा भेट्दै गर्दा मैले सहयोग पाउनु भएको छ, थ्याङ्क यू सो मच। टिकापुर पार्क घुम्नलाई आइरहेको थियो, लगभग 9 महिनादेखि बन्द भएको टिकापुर पार्क भर्खरै खोलेको छ। त्यसै गरी इन्डियाबाट आफ्नो वैदेशिक रोजगारका लागि जानुभएका दाईहरू पनि घुम्न आउनुभएको रहेछ, गङ्गा साउद र अमर साउद दाईहरू आउनुभएको थियो। उहाँहरूले हामीलाई भेट्नुभयो, भेट सँगसँगै दोस्रो भेटमा चाहिँ उहाँहरूले हामीलाई सहयोग पनि दिनुभएको छ। यो सहयोग तपाईँहरू सबैको साथले गर्दा हो, हामीले हेल्थ रेडी क्याम्पेन लकडाउनको बेला कोरोना लागेका अथवा त्यति गरिबहरूको घरमा हामीले खाद्यान्न, न्यानो लुगाहरू, कपडाहरू दिइरहेका हुन्थ्यौँ, त्यही स्वरूप आज दिनुभएको छ। म उहाँहरूलाई सोध्न चाहन्छु, यो पैसा के कारणले दिने मनबाट उब्जियो, अथवा म त अब घुम्नलाई आएको थिएँ होइन, केही बाई देख्ने बित्तिकै पैसा चाहिँ कसरी हजुरले दिनुभयो, अनि के विश्वास छ हजुरलाई, र कहिले हेरिरहनु भएको छ? एकदमै फलो गरिरहनुहुन्छ हजुर पनि? हजुर, मलाई पनि त्यही हजुरको त्यो काम देखेर खुसी लाग्यो है, त्यही भएर हजुरले हामी सहयोग गर्नुपर्छ। खेरि पार्कमा घुम्न आउँदाखेरि पैसा जेमा ल्याएर आउनु भएको थियो, अनि मलाई दिनु त केही छैन होइन, भेट हुन्छ सोच्नु भएको थियो कि अथवा हामीलाई पैसा पनि दिनुभयो, एकदम ठुलो गुण छ है। हजुरहरूलाई धेरै धेरै धन्यवाद, हजुरहरूको सधैँ उन्नति प्रगति हुँदै गरोस्। यस्तै अन्य जो हामीलाई विदेशबाट हेर्नुहुन्छ उहाँहरूले पनि हामीलाई माया गर्नुहुन्छ, उहाँहरूलाई धन्यवाद। हामी भर्खरै यहाँ लाइभ गर्थ्यौँ, तर युट्युब के अरे नेटवर्क छैन, तर हामीले युट्युबमा राख्छौँ, यहाँहरूले मन पराइदिनु हुन्छ भन्ने विश्वास लिएको छु। र यो ठाउँ कस्तो लाग्यो 15 वर्षपछि तपाईँ आउनुभएको छ होइन, टिकापुर कस्तो लागियो? धेरै राम्रो लाग्यो, धेरै सालपछि आयो, अहिले सबै भइरहेछ है। टिकापुर घुम्न आउनुहोस् भन्न चाहनुहुन्छ हजुर सबैलाई? देश विदेशमा आउनुभएका एकचोटि आएर हेरिदिनु पर्यो,
बाटिका फुटलाई अगाडि बढाउनु पर्छ हजुर यस एकदम थ्याङ्क यू सो मच हजुर त्यस्तो मनकारी मनहरू जो चाहिँ हामीलाई देख्ने बित्तिकै सहयोग पनि दिनुभयो सहयोग स्वरूप उहाँले पठाउनु भएको यो रकम हाम्रो लागि अत्यन्त ठुलो रकम हो किनभने जो सुकैले दिन सक्दैन र जो सुकैको मनमा पनि यो विचार आउँदैन एउटा पैसा जो लगानी गर्नुपर्छ कमाउनुपर्छ टिकाउर पार्कको बारेमा हामी तपाईँलाई जानकारी दिइरहेका थियौँ यो भ्लगमा है यो भ्लगमा तपाईँलाई जानकारी दिइरहेका थियौँ यो भागबाट वीरेन्द्र विश्राम बाटिकाको पछिल्लो साइडबाट आयो भने यो भाग आउँछ तर यहाँबाट पनि तपाईँहरूलाई आउनु सक्छ यो भागबाट पनि डाइरेक्टली यो पुल तपाईँले हेर्न सक्छ यो पुल सिधै तपाईँलाई प्रवेशद्वार हो यो सिधै अगाडिबाट त्यहाँ ऊ त्यो जो खम्बा के भन्छ त्यसलाई त्यो भित्री भाग चाहिँ के अरे वीरेन्द्र विश्राम बाटिका र यो भाग चाहिँ सायद यो ऐश्वर्या या अथवा के हो मैले नबुझ्छु यो महेन्द्रको हो त्यो गृह लेखा छ त्यहाँ र फोनमा टिप्नु भनेर यहाँ चाहिँ सानैबाट हामीले सुन्नेको यो हो र यहाँ चाहिँ यो भाग हो यहाँ चाहिँ एकदम खुल्ला भाग छ तपाईँले यहाँ चाहिँ खुल्ला भाग पाउन सक्नुहुन्छ यो भागमा चाहिँ एकदमै नेचुरल एकदमै दामी यहाँनिर कस्तो यो चाहिँ खाली भाग हो र यहाँ चाहिँ धेरै इन्जोय गर्नुपर्ने अथवा इन्जोय गर्ने ठाउँ यहाँ देख्न सक्छौँ टिकटकहरू पनि यहीँ बनिन्छ र यो चाहिँ महेन्द्र आरोग्य गृह भन्छ यसलाई र महेन्द्र आरोग्य गृहभित्र चाहिँ हामी छौँ यो भाग उनीहरूलाई यो यसमा हुँदैन जस्तो यहाँ बच्चा हाम्रो यो हो ओके वाओ छोरी जस्तै दामी रहेछन् वनभोज यहाँबाट वनभोज जाने ठाउँ यहाँबाट चाहिँ वनभोज जाने ठाउँ हो यो महेन्द्र आरोग्य वनभोज गर्न आजै त आएको छैन होला तर चाहिँ चाँडै महेन्द्र आरोग्य भवन हो र यहाँबाट तपाईँले एकदम आनन्द भएको छ र यहाँबाट वनभोज गर्ने चाहिँ भाग छ यहाँबाट तपाईँहरू कर्णाली नदी तपाईँले पाउन सक्नुहुन्छ हामी अलि अगाडि गयो भने कर्णाली नदी भेटिन्छ र कर्णाली नदी पनि एकछिन हामी जानेछौँ तपाईँलाई त्यहाँ पनि देखाउँछौँ र तपाईँ अहिलेसम्म कतिचोटि टिकापुर पार्क आइसक्नु भएको छ एकचोटि कमेन्टमा तपाईँले लेख्न सक्नुहुन्छ हामी आशा गर्छौँ युट्युबको लागि हो फाइनल्ली टिकाउ पार्कको भिडियो तपाईँले पाउनुभयो हेर्नुभयो एकदम रमाइलो भयो होला त्यो लकडाउनको पिरियड पछिको भिडियो एकदम मान्छेहरू कम थिए यद्यपि हामीले सानो रूपमा चाहिँ बनाउने कोसिस गऱ्यौँ तपाईँहरूलाई कस्तो लाग्यो युट्युबमा हामीलाई फलो गर्नुभएका यानि कि सब्सक्राइब हुन्छ युट्युबको भाषामा सब्सक्राइब गर्नुभएका यहाँहरू सबैलाई विशेष विशेष धन्यवाद आगामी दिनको भिडियो पनि तपाईँलाई ल्याउनेछौँ हामी सामान्य रूपमा चलाइरहेका छौँ यसलाई ठुलो रूपमा नलिनुहोला यदि हाम्रो कारणले गर्दा तपाईँलाई अप्ठ्यारो परेको छ युट्युबमा भने अनसब्सक्राइब गर्न सक्नुहुन्छ अथवा हाम्रो भिडियो हेरेर तपाईँलाई मन लाग्छ भने सब्सक्राइब गर्नुहोला ताकि आगामी दिनमा पनि तपाईँले मनोरञ्जन गर्न सक्नुहुन्न तर भने अनसब्सक्राइब गर्न सक्नुहुन्छ र यो टिकापुर उद्यान हो यहाँबाट भित्र जाने र यहाँबाट चाहिँ शुल्क पनि निस्किन्छ विद्यार्थीहरूको लागि चाहिँ 15 रुपियाँ विदेशीका स्वदेशीलाई 25 विदेशीका लागि 150 विदेशी नागरिक सार्क बाइकका लागि चाहिँ 300 भनेको छ अब यो भर्खरै बन्दैछ यतातिर पनि तपाईँले देख्यौँ केशव दाईलाई म अनुरोध गर्न चाहन्छु यहाँ भर्खरै बनिरहेको छ गेट हो यो एकदमै सुन्दर बनिरहेको छ एकदमै नेचुरल टाइपको हुन्छ नि एकदमै पुरानो कला जस्तो चाहिँ यो देखिएको छ खुसी लाग्यो तपाईँहरूसँग जोडिनु पाउँदा युट्युबमा राखिदिनु पाउँदा थ्याङ्क यू जयचन्द्र सूर्य Thank you.